यो ठाउँको नाम के हो भाइ? मुचुलटार। मुचुकटार हामी काठमाडौँबाट आएको हजुर। त्यो सिम्जो त्यो सिमजुङ र यो एउटै क्षेत्र होइन? हो त्यही भएर अब त्यो हाम्रो चाहिँ त्यो मान्छेसँग लिङ्क थियो र हामीले नि अहिले तिनीहरूलाई नि रात दिन आएको हो। गोर्खा जिल्लाको यो मुचुकको सिमजुङ भन्ने ठाउँ डाँडै डाँडा उता ऊ त्यो देखिएको डाँडो उतापट्टि त्यो ऊ जस्तो देखेको छ त्यो के भन्छ यसलाई बादल त्यो बरपाक भन्ने ठाउँ हो। यहाँको कुनै घर पनि सही छैन, सबै घर भत्किएको छ, सबै एउटा घर बाँकी छैन, मान्छेको बिजोग रहेछ, कुनै काहीँ केही बाँकी छैन, सबै भत्किएको छ, पुरै डाँडै डाँडाको बिचमा रहेछ यो। यस्तो ठाउँमा आएर रात दिन पाइयो एकदम आफूलाई खुसी लागेछ। हामीले चाहिँ यो सबैलाई एक एक घर बराबर नौवटा जस्ता दिएका छौँ, 80-90 घरलाई। अनि अब त्यहाँ गाडी नआए हुनाले तल ऊ त्यो सेतो खोला मुनितिर गाडी राखेर तलबाट हामी हिँडेर आइरहेछौँ। अब यो पानी कुलोलानी कुलो जस्तो छ खेतमा लाउने भुइँचालोको चाहिँ यस्तो गरिदिएछ। मान्छेको जति यो थियो वस्तु भाउ धान सान सबै पुरिएको छ, बिजोग छ यहाँको मान्छेहरूको। त्यही पनि मान्छे हाँसेरै बसेको छ, के गर्ने? हेलो, भगवान्ले दिएको दुःख भनेर। हेलो, यहाँ हाइड्रो पावर बन्दै रहेछ। त्यो देखियो त्यो खोला उतापट्टि हाइड्रो पावर बनिरहेको छ, अनि यो तार भर्खर उ गर्दैछ। लाइनको चाहिँ सुरुवात भएको रहेछ तर हुने छाँटकाट रहेछ। गोर्खा जिल्लामा पनि आइयो यो ठाउँमा हो। तपाईँहरू पुगेर आउनुहुन्छ?